कति बस्ने हो घोडाले म अहिले 62 वर्ष लाग्छ कुरा गर्दैछन् तर उनको हात नासले घाँस काटिरहेको छ घाँस केलाइराखेको छ हजुरले गर्नुपर्ने काम के हुन्छ ए हाँसलाई अब दाना पानी पानी त खेलिहाल्छ है खाने खानेको टेम टेम टेममा अब दिएँ बिहान सात बजी बाह्र बजे अब अहिले 5 बजी दिनुपर्छ कुखुरालाई पनि त्यस्तै हो टाइम कन्टिन्यू मिलाएर दिनुपर्छ कुन चाहिँ कुखुरा बिरामी भयो के भयो हेर्नुपर्छ होइन त्यही काम हो मेरो उनीहरू हाँस्ने जातहरू होइन कि कुन कुन जातहरू छैन हाम्रो एउटा जापानी छ सेतो अनि लोकल हो अनि त्यो लोकलको बजार कस्तो जापानीको बजार कस्तो कस्तो त्यसको फरक छ बजार भयो अब यस्तो अहिले कम्पिटिसन छ होइन जसका शक्ति उसका भयो जसले 2 रुपियाँ सस्तो थियो त्यति यसका मान्छे आउनुहुन्छ त्यो बजार भयो त राम्रै छ त्यो लोकल चाहिँ कस्तोमा प्रयोग हुन्छ जापानिज कस्तोमा प्रयोग हुन्छ मान्छेले अब यो अब यस्तो अब हाँसको गुरु कोही अब यो प्रायः प्रायः जस्तो यो यहाँहरूले चाहिँ पूजा लागि लाँदो रहेछ होइन त्यो अब भाले चाहिँ पूजा लागि चढ्छ पोथी चाहिँ अब चाहिँ अब त्यो अन्डा खान लागि जाडो महिनामा प्रायः प्रायः जस्तो जाडो महिनामा चाहिँ मान्छेले धेरै खाँदो रहेछ खान्छ किनकि हाँसको त्यसको चाहिँ हिट पनि अनि तागत पनि त्यो कुखुरा अन्डा 2 खानु र हाँसको अन्डा एउटा अन्डा बिक्री हुन्छ अन्डा बिक्री हुन्छ त्यो भएपछि जापानिज चाहिँ धेरै अन्डा पार्छ कस्तो होइन जापानिज चाहिँ अब यो मासु खानालाई चाहिँ मासुको लागि प्रयोग हुन्छ अनि कुखुरा चाहिँ कुन कुखुरा पाल्नु भएको छ लोकल लोकल हेर्नु हेर्नु के अरे कोइलर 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 भनेपछि चाहिँ बोलेर लोकल विषय हो होइन त्यो तपाईँको गिरिराजबाट चाहिँ निकालेको त्यसलाई पहिला गिरिराजको चाहिँ भाइ भनौँ न यो गिरिराज त यो भाइ हो हजुर शुभराम के हुनुभयो मेरो नारायण बोरा नारायण बोरा नारायण बोरा बोहरा बोहरा झन्डै 6 दशक उमेर नागिसकेका नारायण बहादुर बोहरा यसरी घाँस केलाउँदै कुखुरालाई खुवाउन थालेको वर्षौँ भइसक्यो सुरुमा त उनले जागिर खाए लामो समय जागिर खाए जागिर मात्रै खाएनन् उनी एक राष्ट्रिय खेलाडी पनि हुन् र लामो जागिर जीवनपछि चाहिँ जुन रिटायर काल आयो आफ्नो रिटायर कालमा चाहिँ के गरेर बस्ने त भन्दाखेरि उनले कृषि पेसा रोजे अनि भाडा भयो हजुर मेरो घर साटो बाटो साटो बाटो होइन ए एउटा यो बिएफसी व्यवसाय गरेर बुढेसकालमा अब जाहिर पनि कसले दिन्छ अब आफ्नै काम गऱ्यो जिउको पनि एक्सर्साइज भयो होइन अब काम गर्दाखेरि अब जिउको पनि एक्सर्साइज भयो अब अनि यसो बसी खाने बाटो गरिखाने बाटो एक्सर्साइज चलिरहनु पर्छ नि त होइन त्यही भएर कि अनि तन्दुरीमा के गर्नुभयो त तन्दुरीमा जाहिर खाएको रङ्गशाला ए खेलकुदमा हो खेलकुदमा पहिला कति वर्ष जागिर खानुभयो त्यहाँ मैले धेरै खाएँ मैले त्यही 8 वर्ष खाएँ अनि 8 वर्ष खाएर अब त्यतिखेर तलब पनि भ्याएन अनि अनि आफ्नो आफ्नै व्यवसाय गर्छु कहाँ निकाल्नु यहाँ आउनुभएको छ यहाँ आउनु यहाँ आएको त भयो 11-12 वर्ष भयो भइसक्यो है भइसक्यो उत्तर खेती गर्नुभएको यस्तै अनि पछि यो हाँस कसरी गर्नुभयो सुरु गर्नुभयो
بس أو يقرا بحني بني شو بوش يو دي مخاي بويلا تا عملي ثوري تلا على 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 ثم بويلا قدي بتاس ورا غرا شروع جوا غاريكو أني تسلي رام رديو أني أني بتاس ورا دويسي ديرسي عالم ديرسي ورا كتينسي عالم أتينسي ورا أبا بولي بسالي بورسي أستاني بارا سالي بانسي أوصا أست أيلي هري سيدي إتا تايل كارخانا كو هو تا پٹی سبقه يو سبقه جن دیکھئے كو چا بخرا لے پالے کو ہاسو رو کھین لے پوکری ہو يو اولاي لاغيو تسے بسے رکھئے گارنو جاگر باتا چھوٹے پچ چاہے کئے گارنو پر سا پھنے سون سن دے بنائے تسے بسو مندہ رونیا سوئم اوٹا کھلاڑی پنی تھی را खेलकुद परिषदमै काम गरेका उनले आफूलाई जतिखेर पनि एक्टिभ राख्नु पर्छ आफूलाई जतिखेर पनि तन्दुरुस्त राख्नु पर्छ भन्ने सोच उनलाई भइराख्थ्यो त्यसकै उदाहरण हुन सक्छ उनले यहाँ 5-7 रुपैयाँ पनि जमिन भाडामा लिए पहिला तरकारी खेती गरे पहिला भाइ र हामी एकै ठाउँ गरे थियौँ पहिला यो 12 रुपैयाँ पनि हो बागवन्ना भनेको नि अब पहिला छन् त थुप्रो थियो बाघको पालामा अब बा धेरै सोच्यो गाउँले छ अब अहिले अहिले पनि दुई रुपियाँ छ अब बेच्यो भने छ पैसा हुन्छ छोराले काम कामसाम गर्दैनन् मोटरसाइकल भन्छन् गाडी भन्छन् कता जान्छ कता जान्छन् तपाईँ जे चाहिँ बेच्नुभन्न अहिले भन्यो राति छोरा अब नाति दिएर छ यो नि त आफ आफ्नो भाग खान्छ नि बसे परिवार मेरो परिवार छैन छ अनि मेरो दुईवटा बुहारी दुईवटा छोरा एउटा नाति छोरी चाहिँ एउटा मेरो सबै
तरकारी खेतीको जिम्मा चाहिँ उनले छोरालाई दिएको छन् र यो सबै तरकारी खेती उनका छोराले गर्छन् भने उनले चाहिँ लोकल कुखुरा पालेका छन् र हाँस हाँस र कुखुरा पालनमा उनको दिन बित्छ। यो काम गरिरहँदाखेरि आफूलाई निकै सन्तुष्ट भएको उनी बताउँछन्। एउटा आम्दानीको हिसाबले पनि र अझ उनले चाहिँ अझै यसलाई मुख्य गरेर चाहिँ त्यसै बस्नुभन्दा काम गर्दाखेरि चाहिँ शरीर पनि तन्दुरुस्त हुने र आफूलाई भुलाउनु पनि सजिलो हुने उनको त्यो चाहिँ मुख्य उद्देश्य हो। किनभने उनी 62 वर्ष पुगिसकेका छन्। अब जीवनमा कमाउने भन्दा पनि रमाउने उनको एउटा चाहिँ चाह हो यो र उनलाई भेट्दा हामीलाई यस्तो लाग्छ कि मान्छेहरू आफूलाई सक्रिय रूपमा चाहिँ काममा व्यस्त बनाउन सक्यो भने चाहिँ एक त स्वास्थ्य पनि राम्रो हुने। उनी आफै भन्छन् मैले कुनै औषधि पनि खाएको छैन। आम्दानी भन्दाखेरि पनि त अब हजुरको के भने अब जिउलाई फिजिकल भन्नुभयो नि त अब जति खा अब हिँड्यो अब कहाँ कहाँ जानुभन्दा एउटा केही काम गरेपछि आफूले छोराहरूले पनि सिक्छ नि होइन। अब तपाईँलाई को कोले सहयोग पुऱ्याएको छ अहिले? अब अहिले त अब हाम्रो घर फ्यामिली मात्रै हो। छोरा होइन छोरा छोरा जेठो छोरा यही हो। अर्को छोरा चाहिँ अर्को छोरा विदेश गएको छ। उसले चाहिँ तपाईँलाई सबै उसले हेर्छ म यहाँको चाहिँ सबै ह्यान्डल मैले गर्छु। तरकारीको चाहिँ मेरो भनेको हाँस कुखुरा हेर्ने औषधिमूलो गर्ने मेरो काम हो। तरकारीको चाहिँ भाग लगाइरहेछु पार गरिरहेछु। अब म अर्को काममा व्यस्त हुन्छु हजुर। कसरी सहयोग गर्नु छ आफ्नो बुवालाई कसरी सहयोग हुन्छ हजुर? बिहान बेलुका यसो सहयोग गरिदिन हजुरको खास काम चाहिँ के गर्नु छ हजुर? मलाई त्यही अलिअलि व्यापार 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 बुवाको यस्तो यो मेरो यस्तो दुःख गरेर देखेर कस्तो लाग्छ हजुरलाई? तर एक्सर्साइज हो नि बुवाको यो त दुःख लाग्छ के को कस्तो खासै बुवाहरूलाई टाइम पास हुन्छ नि होइन त्यो मात्र हो। हेल्दी त हेल्दी नै हुनुहुन्छ अहिले जेसी यो काम गर्दै सुगरले चाहिँ त्यति उ गरेको छ नि पहिला अस्ति त सुगर थियो अहिले सुगर छ कम छ। सुगरको त पेसेन्ट हुनु पहिले त अहिले फिजिकल वर्क चाहिँ भएको चाहिँ ठिक छ अहिले। ल अनि हजुर पनि फुल्ली टाइम दिने के छ विचार के छ हजुरको? मेरो अब फुल्ली टाइम भनेको अब हेरौँ अब अहिले त अब आऊ बिहान बेलुका दिउँसो यसो दिउँसो कहिले काहीँ बिहान बेलुका चाहिँ हेरिदिन्छ अब अरू भन्दा आफआफ्नो काम आफआफले गर्छौँ। बुवाको काम बुवाले गर्ने मेरो काम मैले गर्ने हो। अनि तरकारी चाहिँ कति मार लगाउनु टनेल कति छ हजुरको? 10 छ। के विशेष के लगाउनु? विशेष हामी गोलबाट खेती गर्छौँ है। अहिले सिजन छैन अब लाउने सुरु हो। अब यो सागहरू निकाल्दै गोलबाट लाउने साग मात्रै छ। सागहरू कहिले लाउनु भएन? काउली सिद्धि अब कहिले अब कहिले बैसाखदेखि लाउनुहुन्छ कि के छ अहिले कुजो? अब बैसाखदेखि चाहिँ लाउने त्यहाँ मुख्य टमाटर है हाम्रो टमाटर भनौँ न मुख्य खेतीमा चाहिँ मुख्य बालीमा चाहिँ टमाटर। यसपल्ट उनलाई राम्रो आम्दानी पनि छ र सबैभन्दा महत्त्वपूर्ण त के भन्दाखेरि उनले चाहिँ यो बेच्नको लागि चाहिँ कहीँ जानु पर्दैन। मान्छेहरूले लिन फार्ममै आइपुग्छन्
एउटा सुविधा छ त्यो सुविधा उनले पाएका छन्। बजार ठिकै छ, मार्केट ठिक छ, आफैले जानुपर्छ कि मान्छे यहाँ मान्छे यहाँ भाग दिनु पुगेन। अन्डाको चाहिँ यति छ कि अहिले अब बजारको भन्दा गोटा पनि दुई तिन रुपियाँ सस्तो दियो, मान्छे आउँछ लान्छ। अब आफू आफू ड्युटी लिए ड्युटी रहनु परेन, घुम्नु पनि परेन होइन, त्यही भएर ठिकै छ। आम्दानी पिछा पनि ठिकै छ, ठिकै छ। त्यसो भए तपाईँले कुखुरा किन्नु पनि मान्छे यहीँ आउँछ? यहाँ आउँछ। मैले त भार लिएको थिएँ, सब पटेछ कि, पोथी पोथी राखेर भारले नराखेर खाने खाइदिन्छ, दाना खान्छ त्यतिकै। पोथी अन्डा दिन्छ नि? यहाँ पोथी अन्डा दिन्छ। यहाँ उयो उयो अर्को खोर बनाउनुला है, कुखुराको बिस्तारै गर्दै जाने। यो अहिले भर्खर ल्याएको भुस ल्याएको, यो भुस हो, यो भुस हो, कहाँबाट ल्याउनुहुन्छ? तलबाट छेउ नि। अझै उनी यो फार्मलाई विस्तार गर्ने पक्षमा छन्। यसरी नै एउटा उमेर पुगिसकेपछि अथवा आफ्नो उत्तरार्धमा कृषि कर्म गर्न सक्यो भने एक त शरीर पनि तन्दुरुस्त हुने र अर्को चाहिँ आम्दानीको हिसाबले पनि आत्मनिर्भर हुने, यो साह्रै राम्रो लाग्यो। म त भन्छु कि सकेपछि बाहिर जाने कुरै नजा, धुलो माटो जुन आफ्नो आफ्नो देश पनि दिए भयो। म दुई तिन महिना दुबई जहाँ गएँ घुम्नलाई, मेरो छोरा गएर दुबईमा हो, तिन महिनाको जाँदाखेरि त्यहाँको भिजोक देख्दाखेरि, नेपालीको भिजोक देख्दाखेरि बाहिर नजा। मैले छोराले आऊ तिमी नेपाल आऊ, के पैसा कमाउने नि मत, पैसामै ठुल्ठुलो होइन, आफ्नो फ्यामिली हो होइन, आफ्नो फ्यामिली सुन्छौँ, पैसा मात्रै भनेर पैसा पैसा पछि पैसा पछि त लाग्नुपर्छ, नलाग्नु होइन, पैसा मात्रै भनेर मुरी मेट्नु हुन्न। आउँछु कहिले आउँछु होला। अनि त्यही त नि, अनि हामीले चाहिँ त्यस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ? मजा आऊ भन्छु म, नगयो त के के त गर्नु पऱ्यो नि, गर्नुपऱ्यो। यस्तै अब सब अब मैले अब मैले गरे जस्तै गर्नु पऱ्यो, सिक्नु पऱ्यो। मैले पनि यो यो पेसा मैले पनि जानेको थिइनँ पहिला, पहिला सुरुमा आएर मैले उही यहाँ त्यहाँ आएर अर्काले गरेको आइडिया लिएको मैले, गर्न सकेको छ नि। अब विदेशमा गएर फल्ने होइन, टिप्ने होइन, नेपाली कति बिजोग छ। मेरोबाटै अगाडि हेटुडाको मान्छेलाई यहाँ यहाँबाट चाहिँ महिनाको असी हजार तलब भनेर काममा लगिदिएछ मेन पौरे, उहाँ गएर आठ सय चौबिस हजार, तिन चार लाख रुपियाँ खाइदिएछ मेन पौरले। अति त्यो तिन चार बिचार सत्र तल माथिबाट हाम फालेर मऱ्यो। अनि अब यहाँ भनेर चाहिँ मेन पावर यहाँ चाहिँ होटेलमा रेस्टुरेन्टमा यस्तोमा काममा लगाइन्छु, यस्तो फ्याक्ट्रीमा काममा लगाइन्छु भने भन्छ, उहाँ बाटो बढानीमा काम लगाइन्छ। मेरै आँखाले देखेर आएको नारायण बोहराले जस्तै तपाईँहरू पनि आफ्नो जागिरी जीवन होस् अथवा एउटा उमेरको कारणले होस्, एउटा समय आएपछि आफूलाई सक्रिय बनाइराख्नको लागि कुनै यस्तै कृषि कर्म गर्नुहोस्, तरकारी खेती गर्नु, बाख्रा पाल्ने, भैँसी पाल्ने, तर म फाइदा लिन्छु अझ कमाउँछु भन्ने उद्देश्य राख्नुभन्दा पनि के त भन्दाखेरि, यसबाट आफूलाई एउटा आफ्नो दिन आफ्नो दैनिकचर्या चाहिँ एउटा सहज रूपमा पनि बित्छ, अनि दिनभरि त्यसै बस्नुपर्ने खाली बस्नुपर्ने अवस्था पनि हुँदैन, त्यो चाहिँ एउटा राम्रो पक्ष लाग्यो। यो त्यो त यस्तो आफ्नो भर भर जति जति धेरै हाल्यो त्यति फाइदा हो, मिहिनेत त्यत्तिकै हो। एउटालाई पनि त्यत्तिकै खट्नुपर्छ, सो एउटा पनि त्यति खट्नुपर्छ होइन। अब
आफ्नो अब पुजे अनुसारले गच्छे अनुसारले हेर्ने हाँ गराओ विदेश चाहिँ नजाओ भन्छु म चाहिँ यो चाहिँ सल्लाह छ तपाईँको अनुभवमा चाहिँ एउटा जस्तै एउटा युवा बुढाबुढीवालाहरू या बच्चावालाहरू अनि कतिवटा कुखुरा पाल्यो भने अथवा कतिवटा कुखुरा पालेर कति चाहिँ लगानी गरेर उसले सुरु गर्यो भने उसले एउटा उसलाई उसले सयवटा कुखुरा पाल्यो भने आफ्नो आफ्नो परिवार पाल्न सक्छ उसले छ महिनासम्म गाह्रो हुन्छ छ महिनापछि कुखुराले अन्डा दिन्छ सयवटा अन्डा दियो भने त बिसले अस्सी सयवटाले अस्सीवटा अन्डा दियो दियो भने पनि बिस बजारले कति हुन्छ सोह्र सत्र सय हुन्छ होइन अठार महिना दिन्छ यसले अन्डा लगातार लगातार कुखुराले छ महिना चाहिँ दैनिक सोह्र सय अनि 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 त्यो पैसा दिनको स्वर रहेछ त्यसलाई खा त सक्दैन नि त होइन भाले भाले बेग्ने हुन्छ होइन म चाहिँ मैले पहिला लगानी यसमा मैले यसमा लगानी पहिला ती मैले थोरै मर्डर गरेँ मैले 30-40 हजारसम्म गरेको मैले पहिला सुरुमा त 30 कुखुरा हालेँ होइन अनि 30 कुखुराबाट चाहिँ सयवटा हालेँ सयवटाबाट 150 हालेँ 150 300 400 अब 400 भोलि पर्छ 500-600 झर्दैछ अब यो एकचोटि बिग्रियो भनेर हात दिनु चाहिँ भएन अब रोग अब यस्तो अब रोग हुन्छ अब बेला बेला अब यो एउटा डक्टरसँग मान्ने जुन ठाउँबाट हामीले अब औषधि सोच्छ नि त्यसलाई आएर बेला बेला हेर्दै भने औषधि चाहिँ ठ्याक्कै स्ट्यान्ड भएर खेरिनुपर्छ एउटा कुखुरा छिट्टो मर्ने भनेको एउटा सेतो हप्छ त्यसले त्यसलाई गम्बु रोग भन्छ गम्बु लगायो भने चाहिँ त्यो 3 दिनभन्दा 4 दिन बाँच्दैन त्यसलाई त्यसले सेतो हग्नु हग्ने बित्तिकै त्यसलाई छुटाएर बेग्लै राखेर औषधि उपचार गर्यो भने बाँच्छ बाँच्छ अब सयमा अब यो दुइटा मर्ने भने बेग्लै बेग्लै कुरा हो कोही त अब तपाईँको उडेर पनि ठोकेर मर्छ कोही त आउँदैन अब अब हैजै लाग्ने धेरै रोग लाग्यो नि त बेग्लै कुरा हेर्नुहोस् अब त छैन छैन अहिलेसम्म भगवान् काना नपरोस् छैन तपाईँहरू पनि नारायण बोराले जस्तै काम गरेर आफ्नो शरीरलाई स्वस्थ बनाउन सक्नुहुन्छ र आफूलाई दिनभर सक्रिय राख्न सक्नुहुन्छ महत्त्वपूर्ण पक्ष भनेको आर्थिक रूपमा पनि आत्मनिर्भर हुने अवस्था आउँछ अथवा आत्मनिर्भर भएर पनि तपाईँ बस्न सक्नुहुन्छ के तपाईँ पनि नारायण बहादुर बोहरालाई जस्तै काम गर्ने होइन त केही पाएको छैन है लिने कोसिस गर्नुभएको छैन गरेको अब कहिले के भन्छ कहिले के भन्छ अब उडाबाट पाउनु भएको छैन के पनि एउटा सियो पनि लिएको लियो छैन अहिलेसम्म कोसिस गर्नु एकपल्ट कति कोसिस गर्ने हुन्छ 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 भन्छ फलान बेला आइज भन्छ त्यसै बेला गए के मिल्यो भन्छ के मिल्यो भन्छ त्यो हामीले हामीलाई हामीले वास्तै गर्छ पाउँदैन के पाउँदैन हामीले अत्तालदेखि मासु खुवाउनु पर्ने
أني كي غامب نحن غير نبيني كيف تغير كيف تغير كيف تغير كيف تغير كيف تغير كيف تغير سرقت نكبات تترو عن دانك بيرسلت عن دانك العسل كيفاش تتمين كيس فالبون فنونتا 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 كل جانا أنا أذا يو بين من ينتظر يقول يو بين من ينتظر بس يا جماعة نجانا أنا غادي أنا ما كتير أنا هم بيل تل تكتشوه يعني تكتشوه